सामुदायिक स्वास्थ्य इकाइ र विकट क्षेत्रका प्राथमिक विद्यालयहरूमा पनि सौर्य ऊर्जासँगै कम्प्युटर तथा प्रिन्टर जडान गरिएको छ। कपुरकोट गाउँपालिकामा कोरोना संक्रमित भएका एक व्यक्ति पनि कोरोनालाई जितेर घर फर्किनु भएको छ भने हालसम्म पीसीआर तथा आरडीटी गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। कपुरकोट गाउँपालिकाका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता वितरण गरिएको छ। कपुरकोट गाउँपालिका भित्रका कुनै पनि बालबालिका खोप पाउनबाट वञ्चित नभएको गाउँपालिकाले जनाएको छ। आदरणीय श्रोता नमस्कार, कार्यक्रम कपुरकोट गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि कपुरकोटका विभिन्न गतिविधिहरू ल्याएर आइसकेको छु म शङ्कर केसी। कपुरकोट गाउँपालिका सल्यानको सहयोगमा उत्पादन तथा प्रसारण हुने कार्यक्रम कपुरकोट गतिविधि सल्यान, दाङ र रोल्पाका विभिन्न सामुदायिक रेडियोहरूबाट सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी कपुरकोट गाउँपालिकाका विभिन्न गतिविधिहरूसँगै कोरोना संक्रमणको जोखिम रहेकै अवस्थामा कपुरकोट क्षेत्रमा उत्पादन भएको तरकारी बिक्री वितरण र निकासीको व्यवस्था कसरी मिलाइएको छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। यसका साथै कपुरकोट गाउँपालिकामा चालु आर्थिक वर्षको हालसम्म कति योजना सम्पन्न भए, योजनालाई दिगो र गुणस्तरीय बनाउन के गर्नुपर्छ भन्ने बारेमा पनि छलफल गर्नेछौँ। अब एकैछिन कोरोनाका लक्षणहरू के हुन् र कोरोनाबाट कसरी बच्ने उपायहरू सुन्नुहोस्। ज्वरो आउने, सुक्खा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने कोरोनाका मुख्य लक्षण हुन्। त्यसो भए कोरोनाबाट कसरी जोगिने त? कोरोना भाइरस रोगलाई थप फैलिन नदिन बेला बेलामा साबुन पानीले मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने, बाहिर निस्कदा मास्क लगाउने, खोक्दा, हाछिउ गर्दा हात वा कुहिनाले नाकमुख छोप्ने। यो सँगसँगै जथाभावी नथुक्ने, भिडभाडमा नजाने, अर्को व्यक्तिसँग कम्तीमा 1 मिटरको दूरी कायम राख्ने अनि मानिसहरू भेला गरी सामाजिक वा धार्मिक कार्य नगर्ने र त्यस्तो ठाउँमा नजाने। ढुक्क हुनुहोस्, यति गर्न सके कोरोना हाम्रो वरिपरि आउनै नसक्ने। कपुरकोट गाउँपालिका सल्यान। आदरणीय श्रोता, तपाईँ कार्यक्रम कपुरकोट गतिविधि सुन्दै हुनुहुन्छ। यो कार्यक्रम रेडियो कपुरकोटसँगै रेडियो राप्ती सल्यान, रेडियो शारदा सल्यान, रेडियो तहल्का सल्यान, रेडियो हाम्रो पहुँच दाङ र रेडियो सुनछहारी रोल्पाबाट पनि सुन्न सकिन्छ। अब हामी कार्यक्रममा केही कपुरकोटका गतिविधिहरू प्रस्तुत गर्दैछौँ। सल्यानको कपुरकोट गाउँपालिकामा कुनै पनि बालबालिका खोप पाउनबाट वञ्चित नभएको स्वास्थ्य शाखाले जनाएको छ। गाउँपालिकाका 6वटै वडाहरूमा पूर्ण खोप दिगोपनाका लागि अभिमुखीकरण पनि सम्पन्न गरिएको स्वास्थ्य संयोजक अरुण दाहालले जानकारी दिनुभएको छ। आइतबार वडा नम्बर 3 को धनबाङ स्वास्थ्य चौकी कपुरकोटमा सरोकारवाला स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका पदाधिकारी, महिला स्वास्थ्य स्वयंसेविका र आमा समूहका बीच अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। वडा नम्बर 3 मा कुनै पनि बालबालिका खोप पाउनबाट वञ्चित नभएको र आगामी दिनमा पनि यही अवस्थालाई कायमै राख्ने निर्णय भएको धनबाङ स्वास्थ्य चौकी कपुरकोटका इन्चार्ज देवेन्द्र कुमार सेनले जानकारी दिनुभयो। धनबाङ स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष मीन बहादुर सेनको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। यसैबीच महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कपुरकोट गाउँपालिकाले प्रोत्साहन भत्ता प्रदान गरेको छ। मासिक 1000 रुपियाँको दरले प्रोत्साहन गरिएको स्वास्थ्य संयोजक दाहालले जानकारी दिनुभयो। वडा नम्बर 1, 3, 4 र 5 का स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता वितरण गरिएको छ भने वडा नम्बर 2 र 6 मा पनि केही दिनमै प्रदान गरिने उहाँले जानकारी गराउनुभयो। पीसीआर विधिबाट कोरोना भाइरस परीक्षण गर्दा पोजिटिभ देखिएपछि आइसोलेसनमा उपचाररत कपुरकोट गाउँपालिकाका एक पुरुष व्यक्ति कोरोनालाई जितेर घर फर्किनु भएको छ। उहाँलाई गाउँपालिकाको एम्बुलेन्स मार्फत अझै केही दिन होम क्वारेन्टाइनमा बस्न सुझाव दिएर घरसम्म पुर्याइएको थियो। हालसम्म पीसीआर भएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। संक्रमितहरूलाई राखेर उपचार गर्नको लागि नेपाल राष्ट्रिय माध्यमिक विद्यालय किमुचौरमा
50 बेडको आइसोलेसन सेन्टर तयार गरेर राखिएको छ। आइसोलेसन सेन्टरको बिहिबार गाउँपालिकाका अध्यक्ष भीमबहादुर सेन, सल्यान जिल्लाका प्रमुख जिल्लाधिकारी शिवराम पोखरेल, सबुजगञ्ज सल्यान सिमखर्क ब्यारेकका प्रमुख सेनानी घनश्याम भट्टराई लगायतबाट अनुगमन भएको छ। गाउँपालिकालाई कोरोना भाइरस लगायतका रोग तथा संक्रमणबाट सुरक्षित राख्न सम्पूर्ण गाउँपालिकावासीको महत्त्वपूर्ण योगदान रहने गाउँपालिकाले जनाएको छ। कालिका मावि क्वारेन्टाइनमा रहेका 10 जना, क्वारेन्टाइनका कर्मचारी 3 जना र होम क्वारेन्टाइनमा रहेका 3 जना गरी 16 जनाको कोरोना परीक्षणको लागि शुक्रबार स्वाब सङ्कलन गरेर दाङ पठाइएको गाउँपालिकाका स्वास्थ्य संयोजक अरुण दाहालले जानकारी दिनुभएको छ। कपुरकोट गाउँपालिकामा रहेका सामुदायिक स्वास्थ्य इकाइ तथा विद्यालयमा सौर्य ऊर्जासँगै विद्युतीय सामग्री जडान भएको छ। गत फागुनमा गाउँपालिकाका अध्यक्ष भीमबहादुर सेनले गरेको प्रतिबद्धता अनुसार कम्प्युटर तथा प्रिन्टरको व्यवस्था गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारीले जानकारी दिनुभएको छ। कपुरकोट 1 मा रहेको सामुदायिक स्वास्थ्य इकाइ, दहवन प्रावि, जनचेतना प्रावि र कपुरकोट 6 मा रहेको जानकी आधारभूत विद्यालयमा एक थान कम्प्युटर तथा प्रिन्टर उपलब्ध गराइएको उहाँले जानकारी दिनुभयो। विद्यालय तथा सामुदायिक स्वास्थ्य इकाइबाट प्रदान हुने सेवालाई प्रभावकारी, छिटो र छरितो बनाउनका लागि प्रविधिको उपयोगमा जोड दिएको गाउँपालिकाका अध्यक्ष भीमबहादुर सेनले बताउनु भएको छ। विद्यालय र सामुदायिक इकाइमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, सौर्य तथा वायु ऊर्जा शाखाबाट अनुदानमा 1 किलोवाट क्षमताको सौर्य ऊर्जा प्रणाली पनि जडान गरिएको छ। कम्प्युटर, ल्यापटप, प्रिन्टर, फोटोकपी आदि सामग्री खरिदका लागि विद्यालय र स्वास्थ्य इकाइबाट आवश्यक बजेट व्यवस्थापनका लागि गाउँपालिकामा माग भइआएको थियो। गाउँपालिकाले विद्यालयमा चलिरहेको हस्तलिखित प्रणालीलाई अन्त्य गर्दै सूचना प्रविधिमा पहुँच सुनिश्चितता गरिने नीति लिएको छ। सबै विद्यालयहरूमा आइसिटीको पहुँच विस्तार गर्ने उद्देश्य रहेको अध्यक्ष सेनले बताउनु भएको छ। आदरणीय श्रोता, तपाईँ कार्यक्रम कपुरकोट गतिविधि सुन्दै हुनुहुन्छ। अब हामी कोरोना संक्रमणको जोखिम रहेकै अवस्थामा कपुरकोट क्षेत्रमा उत्पादन भएको ताजा तरकारी तथा फलफुल बिक्री वितरण र निकासीको व्यवस्था कसरी मिलाइएको छ भन्ने बारेमा कृषि उपज बजार सञ्चालक समिति कपुरकोटका सचिव तिलक शर्मासँग कुराकानी गर्दैछौँ। तिलक शर्माज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिले भनिदिनुहोस् न, कोरोना संक्रमणको जोखिम त छँदैछ, यस्तो अवस्थामा किसानले उत्पादन गरेको तरकारी बिक्री तथा जिल्लाबाट निकासीको लागि कसरी व्यवस्थापन भइरहेको छ? प्रश्नको लागि धन्यवाद शङ्करजी। हाम्रो यस कृषि उपज बजार सञ्चालक समिति र कपुरकोट गाउँपालिका व्यापारी साथीहरू, किसान साथीहरू र चाहिँ सुरक्षा निकायका साथीहरूसँग बसेर हामी दोस्रो तेस्रो चरणमा धेरै छलफल गऱ्यौँ। यो सङ्क्रमणका बीच पनि किसानका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कपुरकोट गाउँपालिका र चाहिँ कृषि उपज बजार सञ्चालक समितिको धेरै चरणको छलफल पछाडि हामीले चाहिँ नियमहरू बनाएर व्यापारी किसान साथीहरू अनि त्यसपछि हाम्रो लेबर साथीहरू सबै बसेर एउटा चाहिँ कार्यविधि पास गरेका छौँ। सो कार्यविधिको आधारमा चाहिँ हामीले चाहिँ बजार सञ्चालन गरिरहेछौँ। अहिले चाहिँ समस्या देखिए पनि तुरुन्तै बसेर छलफल गरेर चाहिँ त्यो समस्या निराकरण गरेर किसानको तरकारी सहज रूपमा बजार पुर्याउने व्यवस्था भइरहेको छ। अहिले हामीले बनाएको कार्यविधिमा चाहिँ व्यापारीहरूलाई चाहिँ बाहिरबाट आउँदा चाहिँ आरडिटी टेस्ट गरेको हुनुपर्ने, व्यापारी गाउँ जाँदा पास लिएको हुनुपर्ने र गाडीहरू पनि ट्रेसिङ गर्न सजिलो होस् भनेर, अनियन्त्रित नहोस् भनेर पासको व्यवस्था र चाहिँ कहाँ जान्छ के गर्छ भन्ने विषयमा चाहिँ इन्ट्री सिस्टम राखेको छ। त्यसले गर्दा चाहिँ किसानको तरकारी पहिलेको दाँजोमा अहिले चाहिँ धेरै सहज रूपमा चाहिँ बिक्री वितरण गर्न सजिलो भएको छ र भएको उत्पादित चिजले पनि मूल्य चाहिँ पाएको छ। यहाँले भने जस्तै व्यापारीहरू आरडिटी टेस्ट गरेको रिपोर्ट लिएर आएका छन् कि छैनन्, त्यसै गरेर कति गाडी चाहिँ यहाँ सञ्चालन भइराखेका छन्, के छ जानकारी? व्यापारीहरू आउनुभएको छ, आरडिटी टेस्ट गराएर हामी कहाँ रिपोर्ट दिनुभएको छ, त्यसको जानकारी हामीले कपुरकोट गाउँपालिका र प्रशासनलाई र हाम्रो स्वास्थ्य शाखालाई गराएका छौँ र नियमित गराउँदै जान्छौँ। अहिले चाहिँ हामीसँग दर्ता भएको चाहिँ आरडिटी टेस्ट रिपोर्टवाला व्यापारीहरू 4 जना हुनुहुन्छ। उहाँहरू चाहिँ यहीँ नियमित बसेर कारोबार गर्नुभएको छ र कतिपय व्यापारी दर्ता साथीहरू चाहिँ उहाँहरू आउनुहुन्न र यहाँ गाडी पठाउनुहुन्छ। यहाँ स्थानीय किसान अगुवा साथीहरूको समन्वयमा चाहिँ उहाँहरूले कारोबार गर्नुभएको छ। त्यो व्यापारीको सङ्ख्या चाहिँ अहिले 19 जना पुगेको छ। 19 जना व्यापारीले यस क्षेत्रबाट कारोबार गरिरहनु भएको छ। अब यस वर्ष किसानले चाहिँ
आफूले उत्पादन गरेको तरकारी तथा फलफुलको उचित मूल्य नपाएको भन्ने गुनासोहरू पनि पटक पटक गरिराख्नु भएको छ। कसरी यो समस्यालाई समाधान गरिराख्नु भएको छ यहाँहरूले? उचित मूल्य नपाउनु स्वाभाविकै हो। यो अप्ठ्यारो परिस्थितिमा भने जस्तो सबै कुरा मिल्न जाँदैन र चाहिँ एउटा कुराले अर्को कुरालाई असर पारिरहेकै हुन्छ। फेरि यो रोगको कारण किसान स्वयंलाई पनि सर्न सक्ने सम्भावना भएको हुनाले साह्रै जोखिम हो। यही जोखिमका बावजुद पनि कपुरकोट गाउँपालिका र कृषि उपज बजार केन्द्रले ठुलै होमवर्क गरेर नै यो बजार सञ्चालन गरेको सम्भवतः हेऱ्यो भने अहिले चाहिँ यसरी नियमित रूपमा र चाहिँ व्यवस्थित किसिमले नीति नियम बनाएर चाहिँ हाट बजार सञ्चालन गरेको किसानको तरकारी सहज रूपमा चाहिँ मार्केटसम्म पुर्याएको यो नेपालकै सम्भवतः पहिलो घटना हुनसक्छ। यसले चाहिँ अहिले चाहिँ राम्रो भइरहेछ। अब आगामी दिनमा पनि हामीहरू चाहिँ समस्या आउँदा बित्तिकै बसेर छलफल गरेर समाधान गरेर अगाडि बढिरहेछौँ। किसानको तरकारी सुरुको लटहरूमा चाहिँ बिक्री गर्न समस्या भएकै हो। त्यो समय परिस्थिति पनि त्यस्तै थियो र अहिले चाहिँ समस्या भएको छैन। एक दुईवटा प्रोडक्टहरू जस्तै यो बन्दागोभी यो के अरे हाम्रो खुद्रा पसलहरू र सानो चिया पसलहरू नचलेको कारणले यसको मूल्य गएको छैन। त्यो बाहेक अन्य तरकारी उपजहरूको राम्रो बजार गएको छ। अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ किसानहरू। तरकारी बजार केन्द्रमा व्यापारीको अलावा किसानहरू त्यहाँ काम गर्ने लेबरहरूले चाहिँ के नियम पालना गर्नुपर्छ कोरोना सङ्क्रमणबाट बच्नको लागि? हामीले एउटा कार्यविधि नै बनाएका छौँ गाउँपालिकासँगै मिलेर। यसमा चाहिँ व्यापारीहरूले आफ्नो लेबरको चाहिँ हाम्रोमा दर्ता प्रक्रिया अनिवार्य छ। उहाँहरू चाहिँ कहाँ जानुभयो भन्ने कुरा ट्रेसिङ पनि हाम्रो रेकर्डेड छ र चाहिँ उहाँहरूले काम गर्दा अपनाउनु पर्ने सावधानीहरू पुरा कपडा लगाउने, मास्क लगाउने र चाहिँ धेरै भाडमा नजाने भन्ने कुरा उहाँहरूलाई समय समयमा हामी प्रशिक्षित गरेका छौँ। उहाँहरूलाई गोष्ठी आयोजना गरेर उहाँहरूलाई भनेका छौँ र सोही अनुसार उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दा पनि कार्यमा सहजता भएको छ। कपुरकोटको तरकारी यो वर्ष कहाँ कहाँ गइरहेको छ? अहिले कपुरकोटको तरकारी बुटोल, यता महेन्द्रनगर, नेपालगञ्ज र स्थानीय बजारहरू घोराई र तुलसीपुरसम्म गएको छ। तपाईँले भन्न सक्नुहुन्छ हालसम्म कति परिमाणमा तरकारी सल्यानबाट बाहिर गयो अथवा कपुरकोटबाट बाहिर गयो? अहिलेसम्मको रेकर्ड हेर्दा लगभग 80 लाख बराबरको 16 लाख केजीभन्दा बढी तरकारी बाहिर गएको देखिन्छ। किसानको पनि विभिन्न समस्याहरू रहेका छन्। यहाँहरूसँग पनि उहाँहरूले गुनासो पोख्नुहुन्छ। ती किसानका समस्या अनि कृषि उपज बजार केन्द्रको सही व्यवस्थापनको लागि कुन कुन निकायबाट अथवा कुन कुन व्यक्ति सङ्घ संस्थाबाट कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ यहाँहरूले? किसानका समस्याहरू त अब अहिले भएको जल्दो बल्दो समस्या भनेकै अब यो रोगको कारणले, प्रकोपको कारणले बिक्री हुन समस्या भएको देखिएको हो र अर्को चाहिँ रोग किराको समस्या नै छ। यो समस्यामा चाहिँ हामीले कृषि उपज बजार सञ्चालक समितिले चाहिँ विज्ञहरूको सल्लाहमा किसानहरूलाई सहजीकरण गरिदिने काम गरिरहेछौँ र हामीलाई यसमा पूर्ण रूपमा कपुरकोट गाउँपालिकाले सहयोग गरिरहेछ। उहाँहरूले चाहिँ हामीहरूलाई काम गर्न हौसला साथसाथै निर्देशन पनि जारी गर्नुहुन्छ। उहाँहरूसँग कोर्डिनेसन गर्दा धेरै राम्रो सहजता पनि भएको छ। अहिले पछिल्लो चरणमा चाहिँ कुनै समस्या छैन। काम गर्नमा किसानको तरकारी पनि सहज रूपमै गएको छ, समस्या छैन। अब त्यसो त अब यो हल्लाको कारणले उत्पादन पनि यो वर्ष कम नै हुन्छ। उहाँहरू थोरै लगाउनु भएको छ, समस्या बिक्ला नबिक्ला तरकारी भनेर। तैपनि भएको चिजलाई उचित व्यवस्थापन गर्न हामी हरदम कटिबद्ध छौँ र यसमा लागिरहेका छौँ। कुनै समस्या पर्यो भने स्थानीय निकाय, कपुरकोट गाउँपालिका र कृषि उपज बजार सञ्चालक समितिको समन्वयमा काम गरिरहेका छौँ। कृषि उपज बजार केन्द्रको भौतिक पूर्वाधार विकासको कामहरू कसरी अगाडि बढिरहेको छ? हाम्रो भौतिक पूर्वाधारमा चाहिँ अब हामी प्रदेश सरकारको सहयोगमा यो विषादी परीक्षण केन्द्र भवन पनि सम्भवतः यो वर्ष त्यो सम्पन्न हुन्छ र यो प्रदेश सरकारकै सहयोगमा 3 कोठे आरसिसी बिल्डिङ यो बजार सङ्कलन केन्द्र यो वर्ष हामी तयार गर्दैछौँ। यो बाहेक हामीसँग भएका 28वटा सहायक बजारहरूमा पनि भौतिक पूर्वाधारमा कपुरकोट गाउँपालिकाले पनि प्रत्येक वर्ष बजेट छुट्याउँदै ट्रस्टका घरहरू बनाएको छ। सङ्कलन केन्द्रहरू पनि ठाउँ ठाउँमा छ र हामीले गत साल बाँडेका डिजिटल काँटाहरूले गर्दा अहिले किसानहरूलाई तरकारी तौल्न एक ठाउँबाट अर्को ठाउँमा लगेर तरकारी कलेक्सन गर्न सजिलो भएको छ। कर्मिक रूपमा सबै कुरा सहज हुँदै गएको छ। यसमा चाहिँ सबै स्थानीय निकाय, बुद्धिजीवी वर्ग र अग्रपङ्क्तिका समाजसेवीहरू सबैले सहयोग गर्नुभएको छ। अहिलेलाई चाहिँ कुनै खासै समस्या भएको जस्तो मलाई लाग्दैन। धेरै वर्ष अगाडिदेखि नै कपुरकोट क्षेत्रमा
बिचौलियाको बिगबिगीले गर्दा किसानहरू अत्यन्तै मारमा परेका छन् भन्ने खालको गुनासोहरू आइरहन्थ्यो। के छ अहिलेको अवस्था? अहिले अवस्था पहिलेको भन्दा चाहिँ धेरै सुधार भएको छ र चाहिँ समस्या नहुने होइन, समस्या होलान्, तर पहिलेको दाँजोमा अहिले सुधार हुँदैछ र यो कर्मी रूपमा सुधार हुँदै जान्छ। बिचौलिया अहिले पहिलेको जस्तो यस्तो थियो भन्ने कुरा चाहिँ अहिले छैन र बिचौलियाको सम्भावना अहिले त्यस्तो देखिया छैन। अहिले चाहिँ किसानहरू आफै सक्रिय हुनुहुन्छ, उहाँहरूले चाहिँ आफै कसलाई दिँदा ठिक हुन्छ, कसरी 1-2 रुपियाँ महँगो पार्न सकिन्छ भन्ने विषयमा चिन्तित हुनुहुन्छ र त्यसैमा काम गर्नुभएको छ। त्यसले गर्दा पनि हामीलाई काम गर्न सजिलो भएको छ। अहिले किसानहरूले कपुरकोट स्थित तरकारी बजार केन्द्रमा मात्रै ल्याएर तरकारी बिक्री गरिरहनु भएको छ कि गाउँ गाउँमा रहेका तरकारी सङ्कलन केन्द्रमा पनि बिक्री गरिराख्नु भएको छ? तरकारी सङ्कलन केन्द्रहरूमा पनि बिक्री भएको छ र कपुरकोटमा हप्तामा 2 दिन लाग्ने बजारले चाहिँ गाउँमा बेच्ने तरकारीको रेट मूल्य कसरी राख्ने भन्ने कुराको निर्धारण गर्ने भएकोले अब यहाँको मूल्यको आधारमा चाहिँ सहायक बजारहरूमा बिक्री गरिरहनु भएको छ। त्यसले गर्दा चाहिँ अहिले यहाँको तरकारीको रेट हेऱ्यो भने सम्भवतः हामीले सोचेभन्दा राम्रो गएको जस्तो देखिन्छ भाउ दर चाहिँ। हुन्छ, यहाँलाई धन्यवाद। हुन्छ, धन्यवाद शङ्करजी। हजुरले चाहिँ आफ्नो कुरा राख्ने यो कृषि उपज बजार सञ्चालक समितिको र चाहिँ कपुरकोट गाउँपालिकाले हामीलाई गरेको सहयोगको विषयमा र स्थानीय प्रशासन, बुद्धिजीवी वर्ग र चाहिँ अगुवा किसानहरू सबैको विषयमा चाहिँ बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद र आगामी दिनहरूमा पनि दिनुहुनेछ भन्दै बिदा हुन्छ। उहाँ हुनुहुन्थ्यो कृषि उपज बजार केन्द्र कपुरकोटका सचिव तिलक शर्मा। कोरोना संक्रमणको जोखिमबाट कसरी सुरक्षित रहेर कपुरकोट क्षेत्रको तरकारीलाई बिक्री वितरण र निकासीको व्यवस्था मिलाइएको छ भन्ने बारेमा जानकारी दिनुहुँदै कार्यक्रम कपुरकोट गतिविधि रेडियो कपुरकोटसँगै रेडियो राप्ती सल्यान, रेडियो शारदा सल्यान, रेडियो तहल्का सल्यान, रेडियो हाम्रो पहुँचदाङ, रेडियो सुनसाहारी रोल्पा र अनलाइन एवं मोबाइल एप्सबाट पनि सुन्न सकिन्छ। अब हामी कार्यक्रममा कपुरकोट गाउँपालिकामा चालु आर्थिक वर्षको हालसम्म कति योजना सम्पन्न भए, योजनालाई दिगो र गुणस्तरीय बनाउन के गर्नुपर्छ भन्ने बारेमा गाउँपालिकाका योजना शाखाका प्रमुख तथा सूचना अधिकारी खगेन्द्र बहादुर शाहीसँग कुराकानी गर्दैछौँ। योजना शाखाका प्रमुख तथा गाउँपालिकाका सूचना अधिकारी खगेन्द्र बहादुर शाहीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद सर। जानकारी गराइदिनुहोस् न सबैभन्दा पहिले, यस वर्ष कपुरकोट गाउँपालिकामा कति योजनाहरू सञ्चालन भए अथवा सञ्चालनको क्रममा छन्? अब अहिलेसम्म यस कपुरकोट गाउँपालिकामा हालसम्म सञ्चालन भएका योजनाहरू सरसर्ती हेर्दाखेरि लगभग 127वटा योजनाहरू सञ्चालन भइसकेका छन् भने त्योमध्येका 52वटा सम्झौताहरू चाहिँ अहिलेसम्म भुक्तानी भइसकेका छन् र 75वटा सम्झौताहरू अझै भुक्तानी हुने क्रममा छन्। भन्नाले यी योजनाहरूको काम चाहिँ सम्पन्न भएको छ, भुक्तानी प्रक्रिया मात्रै बाँकी रहेको होइन? भुक्तानी प्रक्रिया भन्दा पनि उहाँहरूलाई दिइसकेको योजना सम्झौताको जुन डेट दिएको हुन्छ त्यो डेट तोकिसकेको भन्दा पनि यो हालसालै विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले गर्दाखेरि पनि केही सम्झौताहरू ढिलो हुन गइरहेको हो। यसले गर्दाखेरि सम्झौता भइसक्यो तर भुक्तानी हुन बाँकी अथवा उपभोक्ताहरूको आफ्नै समस्या, उहाँहरूले आवश्यक बिल भरपाई कागजपत्र सबै ल्याएर आइसकेपछि भुक्तानी हुने हो होइन। यस्तो अब आवश्यक बिल भरपाई लगायतका आवश्यक कागजातहरू उहाँहरूले गाउँपालिकामा पेश गरिसकेपछि बल्ल भुक्तानी प्रक्रिया अगाडि बढ्ने हो। हजुर, अब दिगो गुणस्तरीय विकासको लागि कसले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सर्वप्रथम त दिगो गुणस्तरीय विकासको लागि सबैले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। जस्तो उपभोक्ता, अनुगमन समिति र सरकारवाला व्यक्ति जस्तो उपभोक्ताहरूले आफ्नो ठाउँहरूमा के कस्तो विकास योजना सञ्चालन हुँदैछ, यसले हाम्रो भविष्यका सन्ततिहरूलाई के कस्तो फाइदा गर्छ, कुन योजना सञ्चालन गर्दा कस्तो किसिमको लाभान्वित हामीलाई हासिल हुन्छ लगायतका कुरामा उपभोक्ताले ध्यान दिएमा र अनुगमन समिति जस्तै अनुगमन समितिमा गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा योजना शाखा प्रमुख, प्राविधिक इन्जिनियर, सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियर लगायतको अनुगमन समिति गठन गरिएको हुन्छ र उक्त अनुगमन समितिले उक्त योजना लागत इस्टिमेट अनुसार अथवा प्राविधिक इस्टिमेट अनुसार कार्य सञ्चालन भएको छ छैन त्यसको बारेमा निरन्तर अनुगमन तथा सुपरभिजन गर्न सकेको खण्डमा र सरकारवाला व्यक्तिले जसलाई उक्त योजनाको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँहरूले सबैले आफ्नो क्षेत्रबाट उक्त योजना सही तरिकाले भएको छ या छैन त्यस्तो कुरामा ध्यान दिन सकेमा योजना दिगो एवं
प्रभावकारी हुने देखिन्छ। अब यहाँ त कपुरकोट गाउँपालिकाको योजना शाखाको प्रमुखको रूपमा काम गरिरहनु भएको छ। योजना शाखाबाट के कस्तो सेवाहरू प्रवाह हुन्छ अथवा कस्तो कस्तो खालको काम योजना शाखाबाट हुन्छ? यस योजना शाखाबाट योजना सम्बन्धी सम्पूर्ण कामहरू जस्तै योजना सम्झौताका लागि के कागजपत्रहरू आवश्यकता पर्छ, त्यसपछि योजना भुक्तानी लिँदा के कागजातहरू आवश्यकता पर्छ र योजना सम्झौतामा टिप्पणी तथा आदेशहरू, भुक्तानीका लागि टिप्पणी तथा आदेशहरू लगायत योजना समापन भइसकेपछि उक्त योजनाको अनुगमन तथा सुपरिवेक्षण लगायतका कार्यहरू यस योजना शाखाबाट हामीले दिने गरेका छौँ। आगामी आर्थिक वर्षमा पनि धेरै उपभोक्ता समिति मार्फत विभिन्न योजनाको कामहरू सञ्चालन हुने होला। यो अलिकति उपयोगी पनि हुनसक्छ रेडियो सुनेर बस्नुभएका महानुभावहरूको लागि। उपभोक्ता समितिले गाउँपालिकामा सम्झौता गर्दा तथा योजना सञ्चालन गर्दा के कुरामा ध्यान पुर्याउनुपर्छ, जानकारी गराइदिनुहोस् न। सर्वप्रथम त उपभोक्ता समितिले सकेसम्म गाउँपालिकाबाट एउटा उपभोक्ता समिति तालिम लगायतको एउटा त्यस्तो कार्यक्रम राख्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। किनभने उपभोक्ता समितिहरू गठन गर्नुहुन्छ, उहाँहरूलाई के आवश्यकता, के कागजपत्र पुर्याउनुपर्छ, के कस्ता प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने कुरामा प्रायः उपभोक्ताहरूलाई पनि थाहा नहुन सक्छ। यसको लागि मलाई लागेको विषय सर्वप्रथम एउटा उपभोक्ता तालिम कार्यक्रम जस्तो एउटा कार्यक्रम राख्नुपर्छ र उपभोक्ता समिति गठन भइसकेपछि उहाँहरूले योजना सम्झौता तथा सञ्चालन गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा सर्वप्रथम त उहाँहरूले यो योजना हाम्रो निशर्त व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो योजना हाम्रै लागि र हाम्रै सन्ततिको लागि भन्ने कुरामा उहाँहरूले ध्यान दिनु पर्यो र लागत इस्टिमेट, प्राविधिक लागत इस्टिमेट अनुसार यो कार्य भयो कि भएन भन्ने कुरामा ध्यान दिनुपर्छ र जुन योजना जुन ठाउँमा सञ्चालन भइरहेको छ उक्त योजना उक्त टोलका उपभोक्ताहरूका लागि के कति लाभान्वित हुनसक्छ भन्ने कुरामा लगायतका दिगो विकास हाम्रो लागि र हाम्रो भविष्यको सन्ततिको लागि हुनसक्छ भन्ने कुरामा ध्यान दिन सक्नुभयो भने उक्त योजना चाहिँ एकदमै प्रभावकारी हुने देखिन्छ। हजुर, कपुरकोट गाउँपालिकामा यो वर्ष कस्ता कस्ता योजनालाई बढी प्राथमिकता दिइएको छ? प्रश्नको लागि धन्यवाद। यस कपुरकोट गाउँपालिकामा यस आर्थिक वर्ष 76-77 लागि एकदमै बढी जोड दिएको योजनाहरूमा जस्तै भौतिक पूर्वाधार विकास अन्तर्गत, यातायात पूर्वाधार अन्तर्गत खानेपानी तथा सरसफाइ, भाषा तथा संस्कृति, स्वास्थ्य, शिक्षा, कृषि, पशुसँग सम्बन्धित कार्यक्रम तथा योजनाहरू, भवन तथा शहरी विकास लगायतका विभिन्न शीर्षक तथा उपशीर्षकका योजनाहरूलाई बढी जोड दिएको पाइन्छ। भौतिक पूर्वाधार विकास अन्तर्गतका विभिन्न किसिमका भवन निर्माण कार्यहरू, यातायात पूर्वाधारतर्फ बाटोघाटो सम्बन्धित ठाउँको लागि सडक निर्माण लगायतका, त्यसपछि खानेपानी तथा सरसफाइ अन्तर्गत टोलको लागि कुन ठाउँमा कस्तो किसिमको खानेपानी तथा सरसफाइ आवश्यकता छ त्यस्तो किसिमको खानेपानी ट्याङ्की निर्माण लगायतका योजना, भाषा तथा संस्कृति अन्तर्गतका मन्दिर लगायतका भौतिक संरचना, त्यसपछि स्वास्थ्य, शिक्षा एवं कृषिलाई आधुनिकीकरण कसरी गर्ने र यसलाई बजारसम्म कसरी पुर्याउने, आम उपभोक्तालाई कृषिबाट के कस्तो फाइदा हुनसक्छ लगायतका कृषिजन्य वस्तु उत्पादनमा के कसरी ध्यान दिने लगायतका योजना तथा कार्यक्रमलाई यस गाउँपालिकाबाट बढीभन्दा बढी जोड दिएको पाइन्छ। हजुर, अब अन्त्यमा भनिदिनुहोस्, गाउँपालिकालाई समृद्ध बनाउनको लागि जनप्रतिनिधि, कर्मचारी र आम नागरिकको बिचमा कस्तो खालको भूमिका अथवा समन्वय भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? गाउँपालिकालाई समृद्ध बनाउनको लागि सर्वप्रथम त जनप्रतिनिधि, कर्मचारीहरूबीच एकदमै राम्रो सम्बन्ध जस्तो सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रहेर एक अर्काको भावनालाई बुझेर एक अर्काप्रति समन्वय गरेर के काम गर्दा कस्तो हुन्छ, यसले कसलाई के हानि या नोक्सानी गर्छ भन्ने कुरामा ध्यान दिन सकेमा गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ जस्तो लाग्छ। हुन्छ त, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्। उहाँ हुनुहुन्थ्यो कपुरकोट गाउँपालिकाका योजना शाखा प्रमुख तथा सूचना अधिकारी खगेन्द्र बहादुर शाही। गाउँपालिकाको विभिन्न विकास निर्माणका योजना र योजना दिगो बनाउन के गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्नुहुँदै। आदरणीय श्रोता, हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम कपुरकोट गाउँपालिका सल्यानको सहयोगमा दाङ, सल्यान र रोल्पाका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुँदै आएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव या प्रतिक्रिया दिन नभुल्नुहोला। कोरोना भाइरससँग सम्बन्धित अथवा कपुरकोट गाउँपालिकासँग सम्बन्धित कुनै पनि खालको जिज्ञासा वा सुझाव छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ 98 6 86 61 652, 98 6 69
21 133 र 98 479 44 684। अर्को श्रृङ्खलामा फेरि पनि हामी कपुरकोटका विभिन्न गतिविधिहरू ल्याएर आउने नै छौँ। कार्यक्रम सुन्ने तपाईँ र विभिन्न रेडियोका प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म शङ्कर केसी पनि बिदा हुन्छु। नमस्कार।